हुन त जो मन्त्री भए पनि अब हाम्रो जनतालाई म चाहिँ खुसी पार्छु, एकदम राहत दिन्छु म भनेर भन्छन्। तर अब भरि भाग जनता खुसी बनाउने कसले बनाउँछ त्यो अब पछि थाहा होला। कुरा धेरै गर्छन् नि काम भन्दा, त्यही त कुरा अलिक भइहाल्छ। त्यति आएछ उसले कस्तो भन्छ, पहिले प्रचण्ड थियो त्यसले के भन्थ्यो, अब फेरि को आउँछ सेरहादुर आउँछ कि अब उसले के भन्छ। केपीले त्यसो भए तपाईँले रेडियोमा सुन्नुहुन्छ? सुनिन्छ, रेडियोमा पनि जोक गर्छन् बुढाले, भन्छ म यस्तो। फेसबुक टिकटकमा त असाध्यै हँसाउँछन् केपी बाले, तर त्यो रेडियोमा पनि हँसाउँछ नि त? रेडियोमा पनि सुनेको छु मैले, हो रेडियो भनेपछि केपी बा चाहिँ सबैले हँसाउने मान्छे प्रधानमन्त्री हुनुहुन्छ होइन, तपाईँलाई मनपर्छ? होइन अब अब आखिरी अब जो सत्तामा छ त्यही अब उसकै हामी दुनिया हो, हामी त उसले मनपर्ने त हो होइन। त्यसो तपाईँले रेडियो सुन्नुहुन्छ, टेलिभिजनहरू टिभीहरू हेर्नुभएको छ कि नै? टिभी हेरिन्छ घरमा। त्यसो भए तपाईँले प्रचण्डलाई चिन्नुहुन्छ? फोटो प्रचण्डले चिन्छु, शेरबहादुरले चिन्छु, केपीलाई चिन्छु, सुशीलले चिन्छु, गिरिजालाई चिन्छु, प्रत्येकको सबै, माधव नेपाललाई चिन्छु, झलनाथ खनाललाई चिन्छु। रेडियोमा देखिन्न होइन, म उसले घरमा बस्दा टिभी हेर्छु, टिभी हेर्नु, टिभी राख्नु, टिभी छ टिभीको सुविधा छ यहाँ, होइन यहाँ आउने गाउँमा कि गाउँमा गाउँमा भनेपछि यहाँ त लाएन छैन, सुविधा छ। र बुवाले भन्नुभयो अब सरकारप्रति कुनै पनि गुनासो छैन कि छैन, यो सुविधा चाहिँ आइसकेको छ। पहिला हामी घोराइ जान्थ्यौँ यहाँबाट नुन ल्याउन, बुवाहरू चाहिँ कोइलाबासम्म गए, र अहिले हामीलाई नजिकै चाहिँ यहाँ गाडी आइसकेको छ, गाउँ त गाउँ गोठसम्म पुग्यो, गोठसम्म आइसक्यो, त्यसैले कुनै पनि गुनासो छैन, सबै ठिक छ भन्नुभयो। अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ हाम्रो बुवा चाहिँ। अनि के सबैभन्दा मनपर्ने नेता को हुनुहुन्छ त? हुन्छ हुन्छ तपाईँको लागि त्यो होइन, म त अब खै अब प्रधानमन्त्री भनेपछि त अब सबै प्रधानमन्त्री प्रधानमन्त्री सबै साझा भइहाले, सबैको साझा भइहाले, त्यो चाहिँ मलाई अब खासै म त्यो राजनीतिक लागेको भएपछि मलाई म त्यो कुरामा मलाई थाहा हुने होइन, तर मैले रेडियो सुने अहिले चाहिँ तपाईँ कुन पार्टीको भनेर मैले सोधेन होइन, केपी ओली छ प्रधानमन्त्री, प्रचण्ड छैन नेताको हो भनेर सोधेँ, त्यो त खै अब खै राजनीतिक लाइनमा भएपछि हो होइन, यो पर्दैन र नेताहरू मलाई अब खासै अब जो भए पनि थाहै छ नि मलाई। अनि जस्तै यो केही गुनासो जस्तै प्रधानमन्त्रीले अथवा यो नेताले अथवा सरकारले चाहिँ यस्तो गर्दै हो केही हुन्थ्यो कि भन्ने खालको केही गुनासो केही छ? त्यो थाहै छैन त्यो हामीलाई, हामीलाई त अब खै अब अब गोठाला मान्छेलाई अब केठार भर्थ्यो। अनि विकास कतिको भएको जस्तो मान्नु भएको छ बुवा पहिला र अहिलेमा? खै अहिले त विकास त अहिले भएकै छ के अरे, अहिले होइन हाम्रो यो लोकमार्ग भन्छ के अरे यसलाई, यो पूर्व पश्चिम मध्य पहाडीमा मध्य पहाडी लोकमार्ग, अहिले चाहिँ अब यो आफ्नै यो घर अगाडि रोड आइयो, गाडी घुइके छ यहाँ है, तर यो विकास कसले गर्यो भन्ने कुरो अब हामीलाई थाहा छैन। हाम्रो त्यो कुन सरकारले गर्यो, सरकार त अब अहिले केपी ओलीको सरकार छ अहिले, पहिला प्रधानमन्त्री प्रचण्डको थियो, त्यसपछि यिनीहरूभन्दा अगाडि त गिरिजा प्रसाद थियो त धेरै वर्ष, उसले प्रधानमन्त्री गिरिजा प्रसाद पटक खायो, गिरिजा प्रसादलाई चिन्नुहुन्छ राम्रोसँग, उसले रेडियो त्यतिखेर मैले रेडियो पहिलेदेखि बजाओ भन्ने मान्छे भयो म, गिरिजा प्रसादमा भयो, त्यसपछि सुशील कोइराला भयो, हो त सबभन्दा संविधान लेख्ने सुशील कोइराला रहेछ, मैले रेडियो सुनेको अनुसारमा हो सुशील कोइराला रहेछ यो संविधान बनाउने, हजुर हजुर। अनि त्यसपछि अब त्यो मर्यो, अब उसले बनाएको संविधानमा त उसले अब तनातन गर्छ है, अहिले त यिनीहरूले यो अहिले प्रचण्ड केपी शेरबहादुर यिनीले त नयाँ संविधान त गरेको छैन, जो सुशीलले बनाएको संविधानमा यिनीहरूले बनाएको छ, यिनीहरूले सुशील गिरिजा मर्यो, त्यसपछि सुशील सुशीलले चाहिँ संविधान बनाएर छ। त्यसो भए तपाईँ सरकारप्रति कुनै पनि गुनासो छैन, जे होस् विकास भएकै छ, पहिला तपाईँ घोराइसँग नुन ल्याउनु जानुहुन्थ्यो, अहिले बाटोमै आइसकेको छ कि हेर्नु, आलु लगेर गयो, अब त्यसले चामल ल्याउँछ भनेपछि नुन ल्याउँछ हुनुहुन्छ, हजुर जहिले पनि सुविधा भयो, जुन सरकारले गरे पनि सुविधा छ, दिया छ, सुविधा भएकै छ, उनीहरूले अब जे गरे पनि हाम्रो अब जनतालाई अब कसरी राहत दिने भन्ने उनीहरूको अब सोचाइ अब
छ। अब यति बेला यो भिडियो पनि एकदमै लामो भयो र तपाईँहरूलाई यो बुवाको यो अर्ग्यानिक खालको कुराहरू कस्तो लाग्यो, यदि तपाईँलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र एकछिनपछि बुवाको स्याउ फर्ममा गएर छुट्टै एपिसोडको एउटा भिडियो बनाउने छौँ। र अहिले गुवाला आउनुभएको छ र यति बेला छोटो यो भिडियो क्लिप बनाएको हो। तपाईँहरूलाई कस्तो लाग्यो त प्रतिक्रियाको लागि कमेन्ट गर्नुहोला भन्दै छुट्टिन्छौँ है त ल।